राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक दोस्रो पत्रका लागि महत्त्वपूर्ण सामग्रीको साथमा उपस्थित भइसकेको छु। लेखा प्रणाली र राजस्व प्रशासन सम्बन्धमा अब सुरुवात गर्छु। 3.2 मा छ लेखा प्रणाली र राजस्व प्रशासन। 3.2.1 मा छ सरकारी लेखा प्रणाली र लेखा परीक्षण प्रणाली भनेको छ। क सरकारी लेखा प्रणाली आर्थिक कार्यविधि ऐन 2055 अनुसार लेखा भन्नाले कारोबार भएको व्यवहार देखिने गरी प्रचलित कानुन बमोजिम राखिने अभिलेख, खाता, किताब आदि र सो कारोबारलाई प्रमाणित गर्ने अन्य कागजात समेतलाई जनाउँदछ। आर्थिक कारोबारको अभिलेख वा आम्दानी र खर्चको अभिलेख नै लेखा हो। यसमा आम्दानी र खर्च स्पष्ट देखिने गरी विभिन्न फारमहरू राखिन्छ। आर्थिक क्रियाकलापहरूको अभिलेख राख्ने, वर्गीकरण गर्ने, सारांश निकाल्ने, व्याख्या गर्ने र सम्बन्धित पक्षलाई आर्थिक सूचना उपलब्ध गराउने कार्यलाई लेखा प्रणाली भनिन्छ। लेखाका उद्देश्यहरू आर्थिक कारोबारहरूलाई स्पष्ट र ठिकसँग राख्नु, तोकिएकै समय सीमाभित्र रही बजेट निकासा र खर्च गर्नु, योजना र वार्षिक बजेटका लागि सूचना उपलब्ध गराउनु, विभिन्न आवधिक योजना र प्रतिवेदन तयार गर्नु, भौतिक सामानको संरक्षण गर्नु, सम्पत्तिको सुरक्षा तथा नियन्त्रण गर्नु, नाफा नोक्सान पत्ता लगाउनु, आर्थिक प्रशासनलाई पारदर्शी बनाउनु। नेपालमा लेखा प्रणालीको प्रमुख सिद्धान्तहरू कानुनको सिद्धान्त, सार्वजनिक कोषको सिद्धान्त, बजेट नियन्त्रणको सिद्धान्त, तरल मूल्यको सिद्धान्त, सरलताको सिद्धान्त, एकरूपताको सिद्धान्त, राजनैतिक तटस्थताको सिद्धान्त, स्पष्टताको सिद्धान्त, दोहोरो लेखाको सिद्धान्त, वित्तीय उत्तरदायित्वको सिद्धान्त। लेखा प्रणालीको विभाजन लेखा प्रणालीलाई 2 भागमा वर्गीकरण गर्न सकिन्छ। क एकहोरो लेखा प्रणाली आर्थिक कारोबारमा एकतर्फ लिने वा दिने मात्र प्रभाव देखिने गरी राखिएको लेखा प्रणालीलाई एकहोरो लेखा प्रणाली भनिन्छ। यस प्रणालीमा व्यक्तिगत आर्थिक कारोबार राखिने गर्दछ। यसमा 2 पक्षको असर नपर्ने हुँदा तथ्याङ्क अपूर्ण र अधुरो हुन्छ। आर्थिक हिनामिना पत्ता लगाउन ज्यादै गाह्रो हुन्छ। दोहोरो लेखा प्रणाली आर्थिक कारोबारको दोहोरो प्रणाली प्रभाव पर्ने गरी लेखा राख्ने लेखा प्रणालीलाई नै दोहोरो लेखा प्रणाली भनिन्छ। त्यसैगरी कुनै पनि कारोबार गर्दा 2 पक्ष प्रभावित हुने गर्दछन्, जसमा प्राप्त गर्ने पक्ष डेबिट र गुमाउने पक्ष क्रेडिट हुन्छ। दुवै पक्षका प्रभाव बराबर नै रहने गर्दछ। एउटै आर्थिक कारोबारलाई 2 खातामा चढाउने कामलाई दोहोरो लेखा प्रणाली भनिन्छ। एकहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली बीच फरक। एकहोरो लेखा प्रणाली दोहोरो लेखा प्रणाली कुनै पनि आर्थिक कारोबारको एकतर्फ मात्रको प्रभाव देखिने गरी राखिएको लेखा प्रणालीलाई एकहोरो लेखा प्रणाली भनिन्छ। आर्थिक कारोबारमा दोहोरो पक्षको नै प्रभावित देखिने गरी राखिएको लेखा प्रणालीलाई दोहोरो लेखा प्रणाली भनिन्छ। यसमा एक पक्षको मात्र असर देखिने भएकाले विवरण अपूर्ण हुन्छ। यसमा 2 पक्षको नै असर देखिने भएकाले विवरण पुग्ने हुन्छ। सन्तुलन परीक्षण गर्न सकिँदैन, सन्तुलन परीक्षण गर्न सकिन्छ। नाफा नोक्सान पत्ता लगाउन कठिन हुन्छ, त्यसैगरी नाफा नोक्सान पत्ता लगाउन सकिन्छ। त्यसैगरी आर्थिक अनियमिततामा पत्ता लगाउन कठिन हुन्छ, आर्थिक अनियमितता पत्ता लगाउन सकिन्छ। परम्परागत लेखा प्रणाली, आधुनिक लेखा प्रणाली। दोहोरो लेखा प्रणालीका विशेषताहरू दोहोरो प्रभाव देखिने गरी लेखा प्रणाली कुनै पनि आर्थिक कारोबार गर्दा 2 पक्ष प्रभावित हुने गर्दछ, जसमा प्राप्त डेबिट र गुमाउने क्रेडिट रहन्छ। यी दुवै पक्ष देखिने गरी दोहोरो लेखा प्रणालीमा लेखा राखिन्छ। बराबरी प्रभावले रहने यसमा डेबिट र क्रेडिट बीच बराबर प्रभाव रही सन्तुलन कायम हुन्छ। वैज्ञानिक प्रणाली यो लेखा प्रणाली पूर्ण खालको भएकाले वैज्ञानिक प्रणाली हो। परिवर्तन उन्मुख एकहोरो लेखा प्रणालीमा रहेका कमी कमजोरीहरूलाई सुधार गरी यो लेखा प्रणाली बनाइएकोले परिवर्तन उन्मुख रहेको छ। लेखा परीक्षण सरल तरिकाले गर्न सकिने यस प्रणालीमा आर्थिक कारोबार दोहोरो पक्षमा राखिने भएकाले लेखा परीक्षण सरल तरिकाबाट गर्न सकिन्छ। व्यापक खालको लेखा प्रणाली यस लेखा प्रणालीमा एकहोरो लेखा प्रणाली सस्तो खरिद बिक्री, ढुवानी र अन्य खाताहरूको अभिलेख राख्न नसकिने नभई सबै खाताहरूको अभिलेख राख्न सकिन्छ। सरकारी लेखा प्रणाली सरकारी कार्यालयको आर्थिक कारोबारको अभिलेख राख्ने, वर्गीकरण गर्ने, सारांश निकाल्ने, व्याख्या गर्ने र सम्बद्ध पक्षलाई आर्थिक सूचना उपलब्ध गराउने कार्यलाई सरकारी लेखा प्रणाली भनिन्छ। सरकारी लेखा प्रणाली बजेटद्वारा नियन्त्रित हुनुका साथै एक दोहोरो स्रष्टा प्रणालीमा आधारित रहेको छ।
सरकारी लेखाको महत्त्व। सरकारी आर्थिक कारोबारको वास्तविक चित्रण गर्न, सार्वजनिक सम्पत्तिको सुरक्षा तथा नियन्त्रण गर्न, पारदर्शिता कायम गर्न, वित्तीय सुशासन कायम गर्न, आर्थिक नीति निर्माणमा सहयोग गर्न, वैज्ञानिक तरिकाबाट अभिलेख राख्न, उपलब्ध श्रेष्ठता प्रमाणको रूपमा राख्न, योजना तर्जुमा गर्न, आवश्यक पर्ने तथ्याङ्क उपलब्ध गराउन। त्यसै गरी सरकारी लेखा र व्यावसायिक लेखाबीच फरक चाहिँ सरकारी लेखा र व्यावसायिक लेखामा चाहिँ सरकारी लेखामा सार्वजनिक आर्थिक कारोबारको स्थिति देखाउने हुन्छ। त्यसै गरी व्यावसायिकमा चाहिँ व्यवसायको स्थिति देखाउने लेखा हो। त्यसै गरी नाफा नोक्सानको मतलब राख्दैन सरकारीमा, भने व्यवसायमा चाहिँ नाफा नोक्सान पत्ता लगाउन प्रयोग गरिने हुन्छ। त्यसै गरी सरकारीमा चाहिँ एक आर्थिक वर्षभित्र लेखा राख्ने हुन्छ। त्यसपछि आर्थिक वर्षको हिसाब राखे पनि लचक हुन्छ। नगदमा कारोबार हुने अनि प्रादुर्भावीहरू समेत हुन सक्ने, सार्वजनिक ऐन नियमबाट निर्दिष्ट, व्यवस्थापनबाट निर्दिष्ट, पारदर्शिता कायम गरिने, गोप्य र प्रतिस्पर्धात्मक हुने, सार्वजनिक उत्तरदायित्व कायम रहने, ग्राहकप्रति उत्तरदायित्व रहने हुन्छ। नेपालको लेखा प्रणालीमा कमजोरीहरू: कठोर बजेट व्यवस्थापन, बढी नियन्त्रणमुखी, लेखा प्रणालीका लागि दक्ष जनशक्तिको कमी, नगदमा आधारित, पेस्कीलाई खर्च मान्ने, नतिजामा भन्दा प्रक्रियामा जोड, जिन्सी संरक्षणमा कमजोर रहेको, वैज्ञानिक लेखा प्रणालीको अवलम्बन हुन नसक्नु। ख. लेखा परीक्षण। लेखा परीक्षणलाई अङ्ग्रेजीमा बगमस्त भनिन्छ, जसको अर्थ सुन्नु वा सुनाउनु भन्ने हुन्छ। सामान्य अर्थमा लेखा परीक्षण भनेको लेखाको जाँच गर्ने काम हो। लेखाको जाँच, विश्लेषण, समीक्षा, छानबिन, निरीक्षण, तुलना, पुनरावलोकन, मूल्याङ्कन, गणना र प्रतिवेदन गर्ने कार्य नै लेखा परीक्षण हो। लगानी र प्रतिफलको तुलना गरी आलोचनासहित सुझाव उपलब्ध गराउने कार्य नै लेखा परीक्षण हो। लेखा परीक्षणको आवश्यकता र महत्त्व: आन्तरिक नियन्त्रण प्रणाली सुदृढ तुल्याउन, आर्थिक कारोबारमा अनुशासन कायम गर्न, प्रत्येक आर्थिक कारोबार प्रचलित कानुन बमोजिम गराउन, आर्थिक कारोबार गर्दा हुन सक्ने भुल त्रुटि, जालसाजी पत्ता लगाई सोको नियन्त्रण गर्न, आर्थिक कारोबारमा पारदर्शिता कायम गर्न, अनुचित तथा भ्रष्टाचार भएमा दोषी उपर कारबाही गर्न सिफारिस गर्न, लेखाको शुद्धता कायम गर्न। लेखा परीक्षणका सिद्धान्तहरू: लेखा परीक्षणका सिद्धान्तहरू निम्नानुसार रहेका छन्। विशेष सावधानीको सिद्धान्त, योजनाको सिद्धान्त, स्वतन्त्रताको सिद्धान्त, पेशागत सिद्धान्त, दक्षताको सिद्धान्त, प्रतिवेदनको सिद्धान्त, गोप्यताको सिद्धान्त, उद्देश्यमूलक सिद्धान्त, व्यावसायिकताको सिद्धान्त, अनि प्रमाण कागजातको सिद्धान्त र मापदण्डको सिद्धान्त, वस्तुगतताको सिद्धान्त रहेका छन्। लेखा परीक्षणको वर्गीकरण: लेखा परीक्षणलाई निम्नानुसार 2 भागमा वर्गीकरण गरिन्छ। आन्तरिक लेखा परीक्षण क. आन्तरिक लेखा परीक्षण ख. चाहिँ अन्तिम लेखा परीक्षण भन्छ। आन्तरिक लेखा परीक्षणमा चाहिँ सङ्गठनभित्रबाट नै आन्तरिक व्यवस्थापनलाई सहयोग गरिने स्वतन्त्र लेखाको परीक्षण नै आन्तरिक लेखा परीक्षण हो। आन्तरिक लेखा परीक्षण सङ्गठनभित्र नै छुट्टै एकाइ र शाखा गठन गरेर अथवा कुनै कर्मचारी नियुक्ति गरी गरिन्छ र आन्तरिक लेखा परीक्षण चाहिँ कार्यालयभित्र भएको कमी कमजोरीलाई सुधार गर्ने अभिप्रायले गर्ने गरिन्छ। अन्तिम लेखा परीक्षण: अन्तिम लेखा परीक्षण एक आर्थिक वर्षको आर्थिक कारोबार बन्दै भइसकेपछि आर्थिक कारोबारसँग सम्बन्धित कारोबार र अभिलेखहरूको स्वतन्त्र, निष्पक्ष एवं उद्देश्यमूलक रूपमा गरिने लेखा परीक्षण हो। अन्तिम लेखा परीक्षण स्वतन्त्र, संवैधानिक निकायबाट गरिन्छ र अर्थात् महालेखा परीक्षकको कार्यालयबाट हुने गर्दछ। अन्तिम लेखा परीक्षण चाहिँ नियमितता र मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यका आधारमा गरिन्छ। त्यसै गरी आन्तरिक लेखा परीक्षणको महत्त्व: आन्तरिक लेखा परीक्षणमा नियमित गरिने भएकाले समय त्रुटि पत्ता लगाउन सकिन्छ। कारोबार भएकै स्थानमा गरिने भएकाले तथ्ययुक्त समीक्षा गर्न सकिन्छ। बीचबीचमा लेखा परीक्षण हुनाले रकमको हिनामिना तथा भ्रष्टाचार तुरन्त पत्ता लगाउन सकिन्छ। त्रुटि सच्याएर नसच्याएको अनुगमन गर्न सकिन्छ। त्यसै गरी अन्तिम लेखा परीक्षणलाई सहयोग गर्दछ र आन्तरिक नियन्त्रण सुदृढ हुनुको साथै आन्तरिक सम्बन्धमा सुधार ल्याउँदछ। व्यवस्थापनलाई आर्थिक कारोबारको यथार्थ चित्रण गरी नीति निर्माणमा सहयोग गर्दछ। आन्तरिक लेखा परीक्षणमा रहेका समस्याहरू: आन्तरिक लेखा परीक्षणमा रहेका निम्न छन्। आन्तरिक लेखा परीक्षणका लागि शाखा वा इकाइ गठन हुन नसक्नु, आन्तरिक लेखा परीक्षण गर्ने जनशक्ति तालिम र उत्प्रेरणाको अभाव रहेको छ, आन्तरिक लेखा परीक्षण गर्ने जनशक्तिको पद रिक्त नरहनु, आलेपाको आचार संहिताको अभाव, आन्तरिक लेखा परीक्षण समयमा नगरी आर्थिक वर्षको एकपटक गर्ने परम्परा रहनु, आलेपाले गर्ने चाहिँ नि लेखा परीक्षकलाई लेखाका सबै अभिलेख उपलब्ध नगराइनु, लेखा परीक्षकलाई मार्गदर्शनको अभाव हुनु, त्यसै गरी औपचारिकताका लागि मात्र आन्तरिक लेखा परीक्षण गरिनु जस्ता कुराहरू छन्।
आन्तरिक लेखा परीक्षणका महत्त्वहरू भनेको छ सार्वजनिक स्रोत साधन सम्पत्तिको सुरक्षा र संरक्षण गर्न, सार्वजनिक स्रोत र साधनको सदुपयोग गर्न, भुल गल्ती र छल कपट पत्ता लगाई सुधार गर्नु, भविष्यमा हुन नदिनु, त्यसै ऐन नियम कार्यविधिको कार्यान्वयन गर्नु, आर्थिक कारोबारमा मितव्ययिता र प्रभावकारिता कायम गर्नु, त्यसै गरी सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्ने उपर कारबाही गर्न र स्रोत र साधनको प्रयोग र औचित्यपूर्ण तरिकाबाट गर्न, त्यसै गरी व्यवस्थापन दक्षता कार्यकुशलता योगदानमा अभिवृद्धि गर्न र आर्थिक अनुशासनमा कायम गर्दै सुशासन कायम गर्न। आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बीच फरक। आन्तरिक लेखा परीक्षण अन्तिम लेखा परीक्षण सङ्गठनभित्रबाटै हुने लेखा परीक्षण अनि कार्यकारिणी मात्र तोकिएको हुन्छ र महालेखा परीक्षकको कार्यालयबाट हुने लेखा परीक्षण संविधानले नै तोकिएको हुन्छ। त्यसै गरी निरन्तर चलिरहने निरन्तर चलिरहने लेखा परीक्षण हो। त्यसै गरी आर्थिक वर्ष समाप्त भएपछि गरिने अनि गल्ती हुनै नदिने, गल्ती पत्ता लगाई प्रतिवेदन दिने, नियमितताको परीक्षणमा जोड दिने, औचित्यताको आधारमा समेत जाँच गरिने, भ्रष्टाचार रोक्ने उद्देश्य, भ्रष्टाचार भएमा कारबाही सिफारिस गर्ने उद्देश्य, कोले निकालेले गर्ने अनि मले निकाले गर्ने होइन। अनि त्यसपछि बेरुजु प्रतिवेदन चाहिँ सरकार समक्ष पेश गर्ने, बेरुजु प्रतिवेदन संसद समक्ष पेश गर्ने जस्ता कुराहरू उल्लेख गरिएको छ।